मोटी प्लास्टिक सुपर स्ट्रॉन्ग चल छ लाइफ लॉन्ग। नेकपा मालेका महासचिव सीपी मैनालीले मुलुक गम्भीर सङ्कटको खाडलमा भासिएको बताएका छन्। बुधबार काठमाडौँमा राप्रपाको महाधिवेशन उद्घाटन समारोहमा शुभकामना दिँदै उनले ठूला राजनीतिक दलका कारण मुलुक सङ्कटमा भासिएको बताएका हुन्। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले विश्वासको मत पाएका छन्। मङ्गलबार बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शाहीले विश्वासको मत पाएका हुन्। राप्रपा अध्यक्ष कमल थापाले नेपालमा विदेशी हस्तक्षेप र प्रभाव बढेको बताएका छन्। बुधबार पार्टीको महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष थापाले नेपाल विदेशीको रणनीति प्रतिस्पर्धा स्थल बन्ने खतरा देखिएको बताएका हुन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले 20 महिनापछि भारतको मुम्बई र बेङ्गलोरमा पुनः उडान सुरु गर्न लागेको छ। COVID-19 महामारीका कारण स्थगन गरिएका दुवै गन्तव्यको उडान पुनः सञ्चालनमा आउने भएको हो। मोरङको विराटनगर महानगरपालिका 15 स्थितबाट लागु औषधसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरी धरान उपमहानगरपालिका 15 21 वर्षीय विशाल खड्का रहेका छन्। नेपाली काङ्ग्रेस मोरङको सम्पन्न महाधिवेशनमा पराजित भएको संस्थापन समूहले पार्टीमा गलत प्रवृत्ति हावी भएको आरोप लगाएको छ। निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै बुधबार बिहान विराटनगरमा पत्रकार सम्मेलन आयोजना गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अमृत अरियालले पार्टीको आन्तरिक निर्वाचनमा शक्ति पैसा र अनैतिक ढङ्गको व्यवहार प्रदर्शन गरिएको टिप्पणी गरेका हुन्। विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसको BBMका विद्यार्थीले व्यवस्थापन संकायमा तोडफोड गरेका छन्। परीक्षा नजिकिँदै गर्दा आजसम्म पनि कम्प्युटर ल्याबको व्यवस्था नभएको भन्दै उनीहरूले तोडफोड गरेका हुन्। पार्टी सभापति पदमा दावी पेश गरिरहेका काङ्ग्रेस नेता डाक्टर शेखर कोरेलाको गृह जिल्ला मोरङमा नेपाली काङ्ग्रेस सभापतिमा डिगबहादुर लिम्बू विजयी भएका छन्। सभापतिमा निर्वाचित लिम्बू कोरेलाकै समर्थनमा उम्मेद्वार बनेका थिए। शेयर बजार परिसूचक नेप्से 5.28 अङ्कले बढेर 2633.65 अङ्कमा पुगे पनि कारोबार रकम भने खुम्चिन पुगेको छ। सरकारले मौद्रिक नीतिको समीक्षा गरेसँगै घटेको बजारले आज बढ्ने मौका पाए पनि शेयर किनबेचमा लगानीकर्ता त्यति सक्रिय देखिएनन्। जापानले ओमिक्रोन भाइरस भेरिएन्टको कारण एयरलाइन्सहरूलाई नयाँ आगमन उडान बुकिङहरू बन्द गर्न आग्रह गरेको यातायात मन्त्रालयले बुधबार जानकारी दिएको छ। ओमिक्रोन भाइरस भेरिएन्टका पहिलो केस पुष्टि गरेको एक दिनपछि आवागमन भएका यात्रीमा दोस्रो संक्रमण पत्ता लागेपछि सो निर्णय भएको बताइएको छ।